अब आज प्रेम गरौँ न हामी। आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू। तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ, हरेक पल नहोला, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ, आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै भिसाएर आऊ। नाम पहिचान ईर्ष्या डहर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घरमा मह सजाउने गर्छ। बिना हतार बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डर भन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि आऊ आज निर्धक्क भएर। आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनका लागि। आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामी दुवैलाई रोक्ने तिम्रो घरको दैलोलाई। जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न आज कुनै सहरको एक चोकमा जहाँ हामी सबैको लागि अनजान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र भाफहरूसँगै। त्यो पल यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्। केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न, आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न। अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु। विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु। आऊ, आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदेऊ न हामी। धन्यवाद। कहाँबाट आउँछ यार, के गर्छौ तिमी?